विश्रामपछि स्वागत छ कार्यक्रम परिवेशमा। एकल महिलाहरूका लागि विभिन्न कार्यक्रम गर्दै आएको युथ एसोसिएसन झापाकी अध्यक्ष मुना खरेल युवा अवस्थामा विधवा भएका महिलाहरूलाई अझ बढी समस्या हुने भएकाले यस विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने बताउनुहुन्छ। राज्यबाट चाहिँ खास यो विधवा महिलाको जुन विषय छ यसलाई चाहिँ अलिकति गम्भीर रूपमा नलिएको हो कि जस्तो लाग्छ। जस्तो अब हामीले यहाँनिर पनि अब जिल्ला स्तरीय छलफलहरू चलाउँदाखेरि पनि होइन सर अब सरकारी निकायबाट पनि आउन त आउनुहुन्छ तर अब सेवा सुविधाको कुराहरू गर्दाखेरि खासै सहयोग पाइँदैन। जस्तो कोही विधवा महिला पीडित भएर चाहिँ न्यायको लागि जानुभयो भनेदेखि कतिजना त बोल्नै सक्नुहुन्न, उहाँहरू कहाँ जाने, कसरी आफ्नो समस्या राख्ने भन्ने कुरै थाहा हुँदैन भने जो जसलाई थाहा हुन्छ उहाँहरू जानुभयो भने उहाँलाई एकदमै निराश बनाइदिने, पठाइदिने अनि एउटा अझ युवा विधवा महिलाहरूलाई चाहिँ अविश्वास गर्ने यस्तो खालको वातावरणहरू छ। अनि राज्यले गर्नुपर्ने चाहिँ जस्तो राज्यले नै गर्नुपर्ने कुरामा एउटा के छ भन्दाखेरि अहिले चाहिँ सबैतिर के आएको छ भन्दाखेरि एकल महिला भन्ने छ तर राज्यले चाहिँ वास्तवमा एकल भन्ने कि विधवा भन्ने यसको स्पष्ट पहिचान बोकेको परिभाषा ल्याउन एकदमै आवश्यक छ। यो परिभाषा अहिलेसम्म राज्यले ल्याएको छैन भने सेवा सुविधाको कुराहरूमा पनि राज्यले नै चाहिँ एकदमै सोच्नुपर्ने हो। कस कसलाई चाहिँ दिने, कस्तो दिने, विधवा महिलाको लागि चाहिँ के कस्ता नियमहरू ल्याउनुपर्ने, संविधानमा के विषयवस्तुहरू समेट्नुपर्ने भन्ने खालको कुराहरूको बारेमा गम्भीर हुनुपर्ने तर अहिलेसम्म राज्यले यसलाई गम्भीर रूपमा लिएको छैन भने राजनैतिक दलहरूले पनि विधवा महिलाको मुद्दालाई चाहिँ गम्भीर रूपमा नलिएको अहिलेसम्म। जस्तो हामीले यहाँ कार्यक्रम गर्छौँ त्यो कार्यक्रमहरूमा बोलाउँदाखेरि पनि एकदमै उपस्थिति न्यून हुने होइन अनि जस्तो हामी जस्तो सामाजिक संस्थाहरूले त यस्ता मुद्दाहरूलाई चाहिँ उठान मात्रै गर्ने हो, त्यसलाई नीति निर्को माथिसम्म पुर्याउने भनेको त राजनैतिक दल र सरकारी निकाय नै हुने होइन। तर अब यसलाई चाहिँ के भनेर लाने, जस्तो अब यही परिभाषाको कुरा आयो, अब यसको यो नीतिगत तहमा पनि धेरै ग्यापहरू छ होइन, त्यो कुराहरूमा चाहिँ अलिकति गम्भीर तरिकाले लिदिएर विधवा महिलाका मुद्दाहरूलाई पनि समेटेर लग्दैदेखि हुन्थ्यो भन्ने चाहिँ हामीले पनि आशा गरेका हौँ र यसको लागि चाहिँ दबाबमूलक कार्यक्रमहरू हामी गर्दै पनि आएका छौँ। हामीले चाहिँ झापा र इलाममा अध्ययन गर्दा के पायौँ भने विधवा महिलामा पनि सबैभन्दा पीडित चाहिँ युवा विधवा महिलाहरू भएको भएको भेट्यौँ। अनि त्यो हुँदाखेरि हामीले चाहिँ 16-40 वर्षसम्म अथवा मुनि चाहिँ होइन 18-20 वर्षदेखि मुनि जति पनि कम उमेरमा बिहा गरेर विधवा हुनुभएको छ उहाँहरूलाई समेटेर 40 वर्षसम्मको विधवा महिलाहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको छौँ हामीले। अनि त्यसमा पनि अहिले के छ भन्नुहुन्छ भने नेपालभरिमा 20-35 वर्ष उमेरसम्मको विधवा महिलाको सङ्ख्या चाहिँ आम विधवा महिलाको सङ्ख्यामध्ये 67% रहेको छ। यो एकदमै ठुलो मात्रामा रहेको छ होइन। अनि यसमा चाहिँ जुन यो सामाजिक सुरक्षा भत्ताको कुरा थियो यो चाहिँ पहिला थियो 60 वर्ष पुगेपछि 60 वर्षदेखि माथिकोलाई चाहिँ विधवा भत्ता दिने, सामाजिक सुरक्षा भत्ता दिने भन्ने सरकारको नियम थियो तर यसपालिदेखि चाहिँ विधवा हुन साथदेखि सामाजिक सुरक्षा भत्ता दिने भन्ने छ। यो चाहिँ सर्वोच्चमा मुद्दा परेको थियो, यो मुद्दा चाहिँ जितेर होइन हाम्रो चाहिँ यो मानव अधिकारको लागि महिला एकल महिला समूह मा हुनुहुन्छ त्यो संस्थाले चाहिँ मुद्दा हालेको थियो सर्वोच्च अदालतमा र अहिले चाहिँ त्यो मुद्दालाई चाहिँ सर्वोच्चले पनि सही ठहर्याएर चाहिँ यसपालिदेखि चाहिँ विधवा हुन साथदेखि चाहिँ सामाजिक सुरक्षा भत्ता दिने भनेको छ। तर अब त्यो भत्तामा पनि के छ भन्दाखेरि चाहिँ अब अहिले चाहिँ के समस्या आएको छ भन्दाखेरि अब पहिला चाहिँ सर्वोच्चले चाहिँ त्यो फैसलामा पनि विधवा महिलालाई सामाजिक सुरक्षा भत्ता दिने विधवा भन्ने शब्द छ तर यो उसमा चाहिँ अब हाम्रो यो झापा इलाममा चाहिँ सामाजिक सुरक्षा भत्तामा अब के आएको छ भन्दाखेरि एकल महिला भन्ने कुरा अघि आएको थियो, म यहाँ फेरि पनि दोहोऱ्याउन चाहन्छु। एकल महिलाभित्रमा चारवटा महिलाहरूलाई समेटिएको छ, जस्तो श्रीमानको मृत्यु भएको महिला, श्रीमानसँग सम्बन्ध विच्छेद गरेको महिला, श्रीमान हराएको महिला र 35 वर्षसम्म विवाह नगरिकन बसेको महिलालाई एकल महिला भनेको छ। अनि सामाजिक सुरक्षा भत्ताको कुरा आउँदाखेरि अहिले के समस्या आएको छ भने अघि पछि चाहिँ तपाईँहरूले एकल महिला भनेर हामीलाई समेट्ने अनि सेवा सुविधाको कुरा माग गर्दाखेरि चाहिँ श्रीमानको मृत्यु भएको महिलाको लागि मात्रै माग गर्ने, खै त हाम्रो चाहिँ अधिकार सुनिश्चित भएको, हाम्रो पनि अधिकार सुनिश्चित हुनुपर्ने नि भन्ने खालका कुराहरू पनि आएका छन्। त्यो हुँदाखेरि चाहिँ अहिले पनि हामीले 2011 नै उठाउँदै आएको कुरा के छ भने विधवा श्रीमानको मृत्यु भएको महिलालाई
के भन्ने यसको स्पष्ट पहिचान राज्यले ल्याउनु पर्छ भनेर जुन कुरा हामीले उठान गर्दै आएको थियौँ त्यसको दुविधा चाहिँ यो सामाजिक सुरक्षा भत्तामा पनि आएर परेको छ। त्यही भएर यसको स्पष्ट पहिचान हुन चाहिँ आवश्यक छ। वास्तवमा नै युवा अवस्थामा विधवा बन्न पुगेका महिलाहरूलाई समाजले अझ बढी हेयका रूपमा हेर्ने भएका कारण पनि समाजमा विधवा महिलाहरूले एकत्रित भएर अगाडि बढे फाइदा हुने बताउनुहुन्छ युवा विधवा महिला सङ्घ झापाकी सचिव मैया आचार्य। सुरुमा चाहिँ हामीलाई युथ एसोसिएसन अफ नेपाल यानले नै हामीलाई चाहिँ एउटा कार्यक्रम लिएर आएर चाहिँ युवा विधवा महिलाहरूको चाहिँ एउटा सञ्जाल विस्तार गर्यो होइन। अनि त्यस पछाडि चाहिँ हामीले एक वर्ष जति चाहिँ हाम्रो समिति मात्रै बनाएर गयौँ। हाम्रो एउटा सञ्जाल चाहिँ विस्तार भएर गयो। त्यस पछाडि भनेको हामी आफैले पनि विधवा महिलाहरूले पनि केही गर्न सक्नुपर्छ। हामी आफ्नै एउटा संस्था खोल्न सक्नुपर्छ। भोलि हामीलाई सधैँभरि यहाँले सपोर्ट नगर्ला त्यसपछि हामीले पनि केही गर्न सक्नुपर्छ भन्ने एउटा लक्ष्य राखेर चाहिँ हामीले आफूले पनि संस्था दर्ता गरेका हौँ। हामीले चाहिँ सुरुमा चाहिँ युवा एकल महिला भनेर गरेका थियौँ होइन, संस्था दर्ता गरेका थियौँ। त्यस पछाडि आएर हामीले अहिले युवा विधवा महिला बनाएको छौँ। किन हामीले चाहिँ युवालाई नै बढी फोकस गऱ्यौँ भनेदेखि अब एक त विधवा त्यो माथि पनि युवा हुँदाखेरि भनेको समाजले पनि एउटा युवा विधवा महिलालाई र अलि वृद्ध विधवा महिलालाई चाहिँ हेर्ने सामाजिक धार्मिक परम्परा पनि अलिक भिन्न किसिमको, जस्तो समाजले वृद्ध विधवा महिला र युवा विधवा महिलालाई चाहिँ हेर्ने आँखा धेरै फरक हुँदो रहेछ। त्यसले गर्दा पनि हामीले चाहिँ बढी फोकस चाहिँ युवालाई नै गरेको हौँ। पीडा अलिक बढी युवामा नै पीडा देखिने, अब जस्तो वृद्ध भइसकेपछि त उहाँहरूको लागि चाहिँ एउटा छोराछोरी आधार भइसकेको हुन्छन्, उहाँहरूको जिम्मेवारीबाट अलिक हटिसक्नु भएको हुन्छ। जब युवालाई नै समाजले हेर्ने आँखा पनि खराब हुन्छ, त्यही माथि सबै तिरको जिम्मेवारी पनि युवाकै काँधमा आइलागेको हुन्छ, जसले गर्दा नि हामीले युवालाई नै फोकस गरे हो। एक्लै नै आवाज उठाउँदा त कसले सुन्छ र होइन, एक्लो आवाज त कसैले पनि सुन्दैन। संस्थागत रूपमा भनेको एकबाट दुई, दुईबाट चार हुँदै हुँदै संस्थाले चाहिँ अलिक कुनै प्रोग्रामहरू पनि गरेर खुल्ला सडकमा उत्रेर पनि आवाज उठाउन सकिने भएकोले गर्दाखेरि चाहिँ संस्थागत बढी सजिलो हुन्छ। हामीले चाहिँ अहिलेको अवस्थामा खोजेको नै विधवाको सुख पहिचान हुन पऱ्यो होइन, अब सो पहिचान हुनु पऱ्यो पहिलो कुरा त। अनि विधवा महिलाहरूको छोराछोरीको लागि शिक्षा दीक्षाको लागि एउटा व्यवस्था हुनु गर्नु पऱ्यो राज्यले। त्यस्तै गरेर आफ्नो योग्यता अनुसारको विधवा महिलाहरूले पनि जस्तो गाविस स्तरमा भयो, हरेक निकायहरूमा चाहिँ आफ्नो योग्यता छ भने त्यहाँ विधवा महिलाहरूको पनि सहभागिता हुनुपर्छ भन्ने हाम्रो माग चाहिँ हो। तर विधवा महिलाले चाहिँ अहिलेसम्म नेतृत्व विकास तालिम भन्ने होइन, क्षमता अभिवृद्धि तालिम, यस्तो खालको तालिमहरू, कानुनी शिक्षाहरू भयो, अनि सानो थोरै पुँजीले पनि व्यवसाय गर्न सकिन्छ भन्ने ढङ्गले जस्तो चटपटे तालिमहरू, त्यस्तो तालिमहरू चाहिँ हामीले एकदम निम्न स्तरको युवा विधवा महिलाहरूलाई चाहिँ भेला गरेर दिने गरेका छौँ। दर्शकबिन कार्यक्रम परिवेश अझै बाँकी छ, यसलाई पुनः पालो भएको छ अर्को विश्रामको, हामी सँगै रहनुहोला। हाम्रो सबै एकल महिला छिन् कहीँ क्याके त एकल महिलाकै हाम्रो सबै कामके व्यवस्था चाहिँ बेरोजगार छिन्। हामी जस्तो सामाजिक संस्थाहरूले त यस्ता मुद्दाहरूलाई चाहिँ उठान मात्रै गर्ने हो, त्यसलाई नीति निर्णयको माथिसम्म पुर्याउने भनेको त राजनैतिक दल र सरकारी निकाय नै हो। एक्लै नै आवाज उठाउँदा त कसले सुन्छ र होइन, एक्लो आवाज त कसैले पनि सुन्दैन। घरदेखि लिएर गाउँकोले सबैले अब कुरा काट्ने होइन, अविश्वासी हो, त्यसरी सुरुवात छ।